यो बहिनीलाई यदि न्याय किन्नै पर्छ भने म किडनी बेचेर यो बहिनीलाई न्याय दिलाउँछु। त्यो अन्जानमा भएको घटना होइन, जानी मजाक लुटिराख्नुपर्छ। जानी मजाक लुट्नु भएको छ। जानी मजा लुटेको छ एउटा नारी। कति दिन चाहिँ यस्तो बहिनीहरू रोएर बस्ने के सर? कति दिन रुने क्या? हाउ मेनी डे दे निड टु क्राई फर दिस अनजस्टिस क्या या ब्युरोक्रेसी कहाँ छ के बाबा? तर यो देशमा न्याय यो व्यक्तिले मात्रै पाउँछ जुन व्यक्तिसँग पैसा छ, पहुँच्छ, शक्ति छ, अन्यले पाउँदैन। ए छैन, त्यति मात्रै नभएर यहाँ हेर्नुहोस्, उहाँमाथि अत्याचार, एउटा नारीमाथि अत्याचार कति ठुलो भएको छ नेपालमा। नेपाल प्रहरी राखिएको छ, महिला प्रहरी राखिएको छ, महिलालाई महिला प्रहरीले मात्रै छुने अधिकार छ। यहाँ हेर्नुहोस् त, प्रहरी जवानले कसरी मजा लुटिराखेको छ। एक, उहाँले न्याय नपाउनुको एउटै कारण हो, उहाँ राजनीतिक दलको कुनै सदस्य बन्नु भएन, उहाँ आर्थिक सम्पन्न व्यक्ति हुनु भएन, त्यसैले न्याय पाउनु भएन। त्यसैले उहाँलाई आर्थिक सम्पन्न बनाउनलाई म किड्नी बेच्न आज यहाँ आएको छु। हजुर सर, आज हामी तपाईँलाई यो माइती घर मण्डलामा देखिरहेको छौँ। यो आरती शाहको न्यायको निम्ति मेरो किडनी बिक्रीमा छ भनेर यसरी पोस्टर राख्नुभएको छ, के अर्थ लाग्छ सर यसको? यसको अर्थ के हो भने, आज आम जनतालाई थाहा नै भएको सर्वविदित भएको कुरा हो, हाम्रो देशमा कानुन किन्नु पर्दो रहेछ भनेर। उहाँ बहिनी यति सम्पन्न भइदिएको भए, अर्थात् कुनै राजनीतिक दलका सदस्य भइदिनु भएको भए उहाँले न्याय पाउनुहुन्थ्यो। आज 63 दिन भइसक्यो, न्याय पाउनु भएको छैन। त्यति मात्र नभएर यहाँ हेर्नुहोस्, उहाँमाथि अत्याचार, एउटा नारीमाथि अत्याचार कति ठुलो भएको छ नेपालमा। नेपाल प्रहरी राखिएको छ, महिला प्रहरी राखेको छ, महिलालाई महिला प्रहरीले मात्रै छुने अधिकार छ। यहाँ हेर्नुहोस् त, प्रहरी जवानले कसरी मजा लुटिराखेको छ एक नारीमाथि। यो देशमा जनता कहाँ छन्? जनता किन यसरी मौन सुतिराखेका छन् क्या सर? खासमा यो तपाईँले किडनी बिक्रीमा छ भनेर यसले चाहिँ के अर्थ राख्छ किडनी चाहिँ? जसरी किनकि हाम्रो आरती शाह त अब यो दुनियाँमा हुनुहुँदैन, किडनीको सन्देश के हो? उहाँ जहाँ भए पनि, व्यक्ति चाहे मरोस् चाहे बाँचोस्, उसले न्याय पाउनु पर्ने उसको कर्तव्य हो। यदि कानुनी राज्य हो भने उहाँले न्याय पाउनुपर्छ। तर यो देशमा न्याय यो व्यक्तिले मात्रै पाउँछ जुन व्यक्तिसँग पैसा छ, पहुँच छ, शक्ति छ, अन्यले पाउँदैन। यदि पाउने भए यो जस्तो बहिनीहरू, यो बहिनीहरू आज 63 दिनसम्म यसरी माइतीघर मण्डलामा बस्नुपर्ने थिएन होला। गृहमन्त्रीज्यूलाई भन्छु म, 1 घन्टा यहाँ आएर यसरी बस्नुहोस् त, उहाँको हालत के हुन्छ? आज 63 दिनसम्म यो किडनी राख्नुको कारण चाहिँ यो सरकारको ध्यान आकर्षण होस् भनेर हो? ध्यान आकर्षण मात्रै होइन, यो बहिनीलाई यदि न्याय किन्नै पर्छ भने म किडनी बेचेर यो बहिनीलाई न्याय दिलाउँछु भन्नुको लागि हो। म बेच्न तयार छु, यो ख्यालकै होइन, म बेच्न तयार छु रगत किडनी के, तर यो बहिनीले न्याय पाउनु पर्यो। यो बहिनी मेरो मात्र बहिनी होइन, आम नेपालीको बहिनी हो, आम नेपालीको छोरी हो। यस्ता नारीलाई अपहेलन गर्नु भनेको देशको कानुनलाई अपमान गर्नु हो, देशको। सरलाई आज 61 दिन भइसक्यो यसरी आरती शाहको न्यायको लागि उहाँको परिवार चाहिँ यो माइतीघर मण्डलामा धर्ना दिइरहनु भएको छ, हामीले आजै देख्यौँ तपाईँलाई। होइन, म प्रत्येक दिन आइरहेको छु, मेरो त्यहाँ हाजिरी पनि छ, हेर्नुहोस्, प्रत्येक दिन आइरहेको छु, सोधी पनि राखेको छु। हिजो छाडे अस्ति कुन एउटा प्रदेशको संसद पनि आउनुभएको थियो, उहाँले निकै खोक्रो भाषण पनि गरेर जानुभयो, तर उहाँ त प्रदेश संसदै, उहाँको त केही पनि उहाँको त केही पनि हातै छैन रे, उहाँ त खालि यहाँ बोल्ने मात्रै के मात्रै भने, यस्तो विडम्बना लाग्यो। प्रदेश सरकार किन के, हामीले किन कर तिरेर उहाँहरूलाई पालिराखेको छ? उहाँहरूको कुनै अधिकारै छैन भने हाम्रो सम्पूर्ण अधिकार केन्द्रमा राखेको छ, प्रदेश सरकार किन चाहियो प्रदेश सरकार? के होला उहाँहरूले चाहिँ यत्रो दिनसम्म पनि, यो 61 दिनभन्दा धेरै भइसक्यो, उहाँले न्याय नपाउनुको कारण के होला? उहाँले न्याय नपाउनुको एउटै कारण हो, उहाँ राजनीतिक दलको कुनै सदस्य बन्नु भएन, उहाँ आर्थिक सम्पन्न व्यक्ति हुनु भएन, त्यसैले न्याय पाउनु भएन। त्यसैले उहाँलाई आर्थिक सम्पन्न बनाउनलाई म किड्नी बेच्न आज यहाँ आएको छु। कि सर, केही समय अगाडि तपाईँले यो सीता दाहालज्यूको चाहिँ क्रियाक्रम गरेको हामीले देखाएको थियौँ, यो फेरि यो तपाईँले यो आज आरती शाहको न्यायको निम्ति मेरो किडनी बिक्रीमा छ भने लेख्नु भएको छ, यो कुनै सर यो स्टोन त होइन? ए सर, स्टोन बाजी त मैले 1996 माइकल ज्याक्सनलाई वेलकम टु नेपाल भनेर झन्डा दिएको थिएँ, जुन ब्याङ्कक पोस्टमा सिङ्गापुर टाइम्समा लेखिएको छ ब्रदर, अहिले गएर सोध्न सक्नुहुन्छ।
यो त यो देशमा कानुन मर्यो कानुन बाँच्नु पर्छ यो देशमा संस्कार गयो धर्म गयो जात गयो संस्कृति गयो अब यसलाई चाहिँ रहे यो रहेन भने हाम्रो देश रहँदैन हाम्रो अस्तित्व रहँदैन हाम्रो पहिचान रहँदैन हाम्रा छोरा नातिले हाम्रो तस्विरमा चाहिँ के अरे तस्विरमा चाहिँ पूजा गर्ने होइन उनीहरूले थुकेर लात्तीले हान्छन् भन्नको कारण अब यो जोगाउँ भन्ने मेरो उद्देश्यका साथ म उत्रेको हुँ सर हाम्रो आरती शाहको न्यायको लागि थुप्रैले आवाज गरिसके है मिडियामा पनि अब कहीँ बाँकी छैन होला तपाईँले चाहिँ यसरी यो एकजना भएर यसरी यो माइती घरमा यो पोस्टर राखेरको अर्थ केही होला हुन्छ अवश्य हुन्छ किन नेपाली जनताहरू यति दयालु छन् अवश्य दयालु छन् के भयो भने यो यो पार्टीहरू पार्टीहरूले चाहिँ एउटा पागलखाना खोले अनि पागलखाना खोलेर जनतालाई सबै सदस्य बनाएर पागलका बुस्टर डोज लाए क्या आज घरमै बसेर टोइलेटमा बसेर भट्टीमा बसेर लेख्छन् तर यस्ताको कानुनको आवाजहरू उठाउँदैन अब प्रत्येक जनताले उठाउनु पर्यो अब जनता चाहिँ त्यो पागल पागल भर्ती खानामा को सदस्य नभइकन स्वतन्त्र भएर न्यायको लागि लड्नु पर्यो न्यायको लागि लड्नु पर्यो अत्याचारको लागि लड्नु पर्यो भ्रष्टाचारको लागि लड्नु पर्यो तपाईँ अहिले यहाँ कुनै संस्थाको प्रतिनिधित्व गरेर आउनुभएको छ कि एकल ए बाबा म संस्थाको प्रतिनिधि भइदिएको भए मैले यो दुःख पाउनु पर्थ्यो म त एउटा साधारण चालक हुँ ट्याक्सी ड्राइभर हुँ एउटा हाम्रो धर्म संस्कृतिले 45 दिनसम्म यो खोला तार र दायाँ बायाँ शुभकाम नगर भनेको कारणले गर्दा मेरो फुर्सदको समयलाई किन युटिलाइज नगरौँ किन यो बहिनीको न्यायको लागि नलडौँ भन्नको लागि मात्र हो यसरी तपाईँ कहिलेसम्म बस्ने अब जबसम्म यो बहिनीले न्याय पाउनुहुन्न तबसम्म बस्छु तपाईँले एउटा कुरा थाहा छ कि थाहा छैन यसरी शरीरको अङ्ग यसरी बेच्नको लागि बिक्रीमा राख्न पाइँदैन नि सरकारले त पकड्छ तपाईँलाई पकडोस् जेल हालोस् त हामी कसैको लागि दान गर्छौँ न्याय पाएन भनेर आवाज उठाउनेको लागि जेल हाल्छन् भने हालुन् त बाबा हालुनै भनेर आएको म हालुन् कति दिन चाहिँ यस्तो बहिनीहरू रोएर बस्ने क्या सर कति दिन रुने क्या हाउ मेनी डे दे निड टु क्राई फर दिस अनजस्टिस क्या या ब्युरोक्रेसी कहाँ छ के बाबा कहाँ छ कति दिन रुने क्या कति दिन रुने हेर्नुहोस् यो बहिनीलाई कति अत्याचार भएको छ हेर्नुहोस् प्रहरीले एउटा मजाक लुटिराख्ने यो नारीमाथि क्या यो जोक सम्झिनुहुन्छ तपाईँहरू जोक सम्झिनुहुन्छ पत्रकार महोदय यो अन्जानमा भएको घटना होइन जानी मजाक लुटिराख्नु पर्छ जानी मजाक लुट्नु भएको छ जानी मजा लुटेको छ एउटा नारीको जानी मजा लुटेको छ कहाँ छ ब्युरोक्रासी यो देशमा कहाँ छ ब्युरोक्रासी क्या हालुन् मलाई जेल म तयार छु धन्यवाद